ओइपिएलको प्रस्तुतिमा रमाइलो टेलिभिजनबाट प्रसारण हुने सोभित बस्नेत निर्देशित टेलिसिरियल कुल खानदानको आगामी भागमा अभिनेता विराज भट्ट देखिने भएका छन्। लामो समयपछि विराज भट्ट माघ 24 गतेबाट देशभर प्रदर्शनमा आउन लागेको चलचित्र साङ्लोबाट नेपाली फिल्म क्षेत्रमा फर्किएका हुन्। उनले यही चलचित्र मार्फत निर्देशनमा डेब्यू पनि गर्दैछन्। चलचित्रमा विराज भट्टसँगै मिस नेपाल निकिता चान्दक, जयनन्द लामा, कामेश्वर चौरासिया, लय सङ्ग्रौला, आरपी पन्त, प्रकाश साल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। पछिल्लो पुस्ताका लोकप्रिय गायक नितेशजङ कुँवर अब चलचित्रको हिरो बन्ने भएका छन्। सुरेन्द्र पौडेलले निर्देशन गर्न लागेको चलचित्रबाट नितेश हिरो बन्न लागेको चर्चा छ। निर्देशक पौडेल र गायक कुँवर बीच चलचित्रका लागि मौखिक सहमति भइसकेको बुझिएको छ। नाम गोप्य राखिएको चलचित्रमा मुख्य भूमिकामा देखिन आँटेका उनले अदिति बुढाथोकीसँग रोमान्स गर्ने पक्का भएको छ। अदितिले सुरेन्द्रकै चलचित्र क्रीबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गरेकी थिइन्। क्रीपछि भारतमै रहँदै आएकी उनले यस चलचित्रको लागि नेपाल फर्किँदैछिन्। चलचित्रको छायाङ्कन सिक्किममा हुने बताइएको छ। केही समय यता सुरेन्द्र चलचित्रको तयारीमा जुटिरहेका थिए। नितेशले आफूलाई चलचित्र खेल्ने इच्छा भएको बताएका थिए, तर उनीसँग पनि कागजी सम्झौता नभएको निर्देशक पौडेल बताउँछन्। सुरेन्द्र पौडेल निर्देशित चलचित्र क्रीबाटै अभिनेत्री अदितिले अभिनय करियर सुरुवात गरेकी थिइन्। यो चलचित्र गर्नका लागि उनी मुम्बईबाट नेपाल आएकी थिइन्, तर डेब्यू चलचित्र फ्लप भएपछि पुनः मुम्बई फर्किन्। यसपछि उनले नयाँ चलचित्र साइन गरेकी छैनन्। नितेश र अदितिले सुरेन्द्रको चलचित्र गर्न राजी भएको खण्डमा यो जोडीलाई पर्दामा हेर्न रोचक हुने देखिन्छ। 2020 प्रतीक्षित बलिउड फिल्म 83 पोस्टरसँगै टिजर सार्वजनिक गरिएको छ। फिल्म क्रिकेटमा आधारित छ। यो स्पोर्ट्स ड्रामा फिल्ममा कपिल देवको भारतीय क्रिकेट टिमको क्याप्टेन समको यात्रा र उनकै कप्तानी सन् 1983 भारतीय क्रिकेट वर्ल्ड कप जित्दाको कथामा आधारित छ। फिल्ममा रणवीर सिंह कपिल देवको भूमिकामा देखिएका छन्। यस फिल्ममा उनको लुक्सको सबैले प्रशंसा गरिरहेका छन्। पोस्टर र टिजर सार्वजनिक भएसँगै यो फिल्म चर्चामा रहेको छ। कबीर खानको निर्देशनमा बनेको फिल्ममा दीपिका पाडुकोन, ताहिर राज वासिन, जीवा, सकिब सलिम, जतिन शर्मा, चिराग पाटिल, डिङ्कर शर्मा, निशान्त दहिया, हार्डी सन्धु, साहिल खट्टर, पङ्कज त्रिपाठी लगायतको मुख्य भूमिका रहनेछ। फिल्म अप्रिल 10 प्रदर्शनमा आउनेछ।